येशू ख्रीष्ट सबै तीर्थहरूको अन्त हुनुहुन्छ। येशू ख्रीष्ट सबै बलिदानहरूको अन्त हुनुहुन्छ। येशू ख्रीष्ट सबै धर्मगुरुहरूको पनि गुरु हुनुहुन्छ। येशू ख्रीष्ट सम्पूर्ण शिखरहरूको पनि उच्च शिखर हुनुहुन्छ। यस कारणले येशू ख्रीष्टलाई विश्वास गरेर आफ्नो जीवन धन्य बनाउनुहोस्। यसोमा जीवन छ। उहाँले भन्नुभयो बाटो सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक अरू कोही पनि पिता कहाँ आउन सक्दैन। यो कुरालाई चाहिँ हामीले ग्रहण गर्नै पर्छ। यदि तपाईँ हामीले मुक्तिको बाटो यदि खोजिरहेको छौँ भने चाहिँ मुक्ति चाहिँ यसोमै छ। यसुको पिता त कृष्ण हुनुहुँदो रहेछ। तैँले त यसु पुत्रलाई पो मान्दै रहेछ। पुत्रलाई पितालाई छोडेर किन पुत्रलाई मानेको भन्ने कुराहरू गर्नुहुन्थ्यो। अनि पछिल्लो समयमा अभिषेक जोशीले पनि कति कुराहरू त्यस्तो कुराहरूलाई भन्दै हुनुहुन्थ्यो। जय मसीह तथा नमस्ते। आज फेरि पनि तपाईँलाई नेपाली क्रिस्चियन स्कुलमा स्वागत छ। आज हामीसँग एकदमै विशेष व्यक्ति हुनुहुन्छ पण्डित माधव उपाध्याय। उहाँ भन्नुहुन्छ मलाई बाइबलले होइन तर वेदले यसु चिनाएको। त्यसैले आजको कुराकानी एकदमै विशेष रहनेछ। हाम्रो मनसाय कुनै पनि धर्मशास्त्रलाई नकारात्मक रूपमा प्रस्तुत गर्नु होइन, तर येशूको विषयमा धर्मग्रन्थले के भन्छ त, हिन्दू शास्त्रले के भन्छ त भन्ने विषयलाई आज हामी यस एपिसोडमा चर्चा गर्न गइरहेका छौँ। त्यसैले आजको यो कुराकानी एकदमै विशेष रहनेछ। केही समय धैर्य धारण गरेर यो पुरा भिडियो हेर्नु भएमा तपाईँलाई बाइबलमा मात्र होइन तर हिन्दू धर्मशास्त्रले पनि येशूको विषयमा बताएको रहेछ भन्ने कुरा आज तपाईँले जान्नुहुनेछ। आउनुहोस् कार्यक्रमलाई उहाँकै मुखार बिन्दुबाट प्रार्थना गरेर सुरु गर्नेछौँ। परमेश्वर तपाईँ पिताको पवित्र चरणमा हामी आउँछौँ। यसरी तपाईँले हामीलाई टाढो नजिक विभिन्न क्षेत्रबाट आफ्नो राज्यमा प्रयोग गरिरहनु भएको छ। हाम्रो जीवनमा तपाईँले जे अद्भुत काम गर्नुभएको छ प्रभु, यसरी तपाईँका पवित्र लोकहरूसँग मिलेर सङ्गति गर्न तपाईँले गर्नुभएको अद्भुत कामको बारेमा एका दोस्रालाई वर्णन गरेर एका दोस्रालाई आशिष तुल्याउन मौका दिनुभएको छ। हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। परमेश्वर आदर महिमा हामी तपाईँलाई गर्छौँ। अहिलेको यो जुम सङ्गतिलाई तपाईँको चरणमा राख्छौँ। पवित्र आत्मा तपाईँले नियन्त्रण गर्नुहोस्। हामी दुवै पक्षलाई तपाईँले आफ्नो महिमाको लागि प्रयोग गर्नुहोस् ताकि हामी जब एका दोस्रामा प्रभुजी एका दोस्रालाई आशिषित तुल्याउँछौँ हामी सबै आशिषित हुन सकौँ। सुन्ने आजको यो जुनको सङ्गतिको माध्यमबाट यो जोइन हुने हरेक तपाईँका लोकहरूमाथि पनि तपाईँको अनुग्रह तपाईँको अभिषेक निरन्तर बगोस् हामी प्रार्थना गर्छौँ। उद्धारकर्ता प्रभु येशू ख्रीष्ट तपाईँको पवित्र नाम। हुन्छ गुरुबा, तपाईँलाई हामी कुराकानी परमेश्वरको कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। अनि अब हामी केही समय तपाईँको पृष्ठभूमि अनि तपाईँ कुन ठाउँमा हुर्कनु भयो भन्ने विषयमा रहेर तपाईँको गवाईलाई पनि अलिकति त्यहाँनिर हाइलाइट गर्दै तपाईँले भन्नुभयो भने हामी त्यही अनुसारले नै हामी अरू टपिक्सतिर जानेछौँ नि। हुन्छ गुरुबा? हुन्छ, धन्यवाद। यो एकदमै महत्त्वपूर्ण समय दिनुभएको निम्ति म कृतज्ञ छु। साथसाथै मेरो वे अफ साल्भेसन मिनिस्ट्री तपाईँहरूप्रति कृतज्ञ प्रकट गर्दछ। म आज तपाईँको बिचमा पण्डित माधव उपाध्याय, मेरो नाम पण्डित माधव उपाध्याय हो। अनि यसरी सङ्गति गर्न पाउनु मेरो लागि ठुलो मौका हो। तपाईँले मलाई यस योग्यको ठहराउनु भएर यो मौका दिनुभएको लागि म धेरै धन्यवाद दिन्छु। साथसाथै म आजको यो विशेष गरी यो समय अथवा यो मेरो जीवनमा परमेश्वरले येशू नाममा जे काम गर्नुभएको छ त्यो कुरो केही हजुरको बिचमा राख्न चाहन्छु। म मन्दिरमा जन्मेको मानिस हो। लक्ष्मीनारायण मन्दिर पश्चिम नेपाल धनगढी कैलालीमा मेरो जन्म। अनि मेरो पिताजी त्यही मन्दिरको संस्थापक हुनुहुन्थ्यो। अनि म वैष्णव सम्प्रदायभित्र आफैलाई कट्टर हिन्दू ब्राह्मणको कुलमा मैले पाएँ। म गुरुवादको एउटा कुलभित्र वैष्णव सम्प्रदायभित्र थिएँ। अनि आफ्नो दृष्टिले चाहिँ आफैलाई धेरै धर्मी देख्ने, अरू सबैलाई पापी, तुच्छ, कमजोर
निच जातिका यस्तो खालको हेर्ने मेरो दृष्टि थियो। तर समय यस्तो आइपुग्यो, परमेश्वरले मेरो जीवनमा उदयको काम गर्नुभयो। आफैलाई अलगो ठाउँमा राखेर सबैलाई कुर्को देख्ने नजरलाई मेरा प्रभु येशू ख्रिस्टले परिवर्तन गरिदिनु। यो हो 97 नोभेम्बर 10 तारिक राति म मेरा पुर्खाहरूले खोजेको उद्धारकर्ता कसरी पाइन्छ, बाटो कता हो कसरी भनेर म शास्त्रहरूलाई अध्ययन गरिरहेको थिएँ। मैले 16 वर्षसम्म वैदिक दर्शनलाई पढेको हो। अनि पहिला साम्प्रदायिक शिक्षा आर्जन गरेँ। पछि अब असाम्प्रदायिक प्रकारले आफै बुझेर आफै नै मोक्ष मुक्ति पाउने कुराहरू मैले आफै खोज्नुपर्छ भन्ने मलाई मभित्र तृष्णा जागेर आएको कारणले मैले वैदिक दर्शनलाई पहिला पिताजीको इच्छा पूरा गरिदिनको लागि साम्प्रदायिक अध्ययन गरेँ। पछि मेरो आफ्नै तृष्णा तृप्ति गर्नको लागि असाम्प्रदायिक ढङ्गले जब धर्मशास्त्रहरूलाई पढ्न थालेँ अनि मैले वेदले चिनाएको येशू ख्रिस्टलाई मैले पाएँ। 97 नोभेम्बर 10 तारिक राति मैले नजानिकन हे ईश्वर तपाईँ को हो, मलाई बचाउन सक्ने कोही छ? यदि मलाई बचाउन सक्ने कोही छ भनेदेखि चाहिँ प्रकट हुनुहोस् ताकि म तपाईँलाई देख्न पाऊँ र तपाईँलाई विश्वास गर्न पाऊँ भनेर मेरो गुरुको फोटोतिर फर्किएर म बरबराइरहेको थिएँ। प्रार्थना भनौँ, त्यसलाई प्रार्थना पनि भनिँदैन, तर म भित्रको व्यथा चाहिँ गुरुको फोटोतिर फर्किएर प्रार्थना गरिरहेको बेलामा, पोखिरहेको बेलामा अचानक त्यहाँ गुरुको फोटो नभएर म बसेको मन्दिरभित्र म बसेको कोठामा थिएँ म। तर त्यो कोठा जस्तो पनि नभएर एउटा अनौठो ठाउँ जहाँ चाहिँ कल्भरीको क्रुसमा छटपटाउँदै बलिदान हुँदै गरेको, तर जिउँदो बलिदान मरिसक्नु भएको थिएन, जिउँदो तर छटपटाउँदै हुनुहुन्थ्यो। रगत धर पकाउँदै मतिर उहाँले आफ्नो आँखाले हेर्नुभयो प्रभु येशू ख्रिस्टले। त्यसपछि यो नोभेम्बर राति तकरिबन 10 साढे 10 बजेको कुरा हो। अनि म त्यही ओछ्यानमै घप्लक्कै भोक्नु परे। त्यसपछि म धेरै वर्षसम्म रोइरहेँ, तर प्रभुको त्यो दर्शन चाहिँ झट्टै गएको थिएन। म यो सपना दर्शनको कुरा भन्दै छैन, वास्तविक कुरा भन्दैछु। मेरो जीवनमा घट्यो। प्रभु येशू ख्रिस्टले मलाई आफ्नो सम्पूर्ण साक्षात रूप, उहाँको बलिदान भएको रूप, मेरा निम्ति बलिदान हुनुभएको येशूलाई मेरो यही आँखाले देख्न पाएको छु। अनि जब यसरी म रोइरहेको थिएँ, बिलौना गरिरहेको थिएँ, प्रभु मलाई क्षमा गर्नुहोस्, तपाईँ मेरा निम्ति बलिदान हुनुभएको प्रभु भनेर म त्यसरी बिलौना गरिरहेको थिएँ। त्यसरी समय धेरै बितिसकेछ। तकरिबन 3 बजेतिर हाम्रो मन्दिरमा घन्टी बजाउने चलन छ। विद्यार्थीहरू धेरै थिए अनि ती विद्यार्थीहरूले घन्टी बजाउन थालेपछि मलाई ओहो यहाँ त धेरै उज्यालो भइसकेको छ भनेर उठेर फ्रेस भएँ। तर त्यतिखेर प्रभु येशू ख्रिस्टको त्यहाँ दृश्य थिएन। तर म भित्र एउटा परमेश्वरले आफ्नो पवित्र आत्माको सामर्थ्यमा एउटा यस्तो गजबको प्रकाश दिनुभएको थियो जसको वर्णन गरी साध्य छैन। मेरा प्रभु येशू ख्रिस्टलाई जस्तो उहाँलाई हेर्छु म पनि उहाँ जस्तै हुन पाउँछु। त्यतिखेर उहाँको प्रकाश, उहाँको तेज, उहाँको सामर्थ्य, उहाँको वैभवलाई म अनुभव गर्न पाउँदैछु। अब यस विषयमा मैले येशू ख्रिस्टलाई किन यसरी खोजेँ त भन्दाखेरि चाहिँ यस विषयमा अलिकति प्रकाश पार्न मलाई लाग्छ। किनभने यो भागवत महापुराणमा लेखिएको छ, नाना शास्त्र पठेन लोके नाना दैवत पूजनम आत्मज्ञान बिना पार्थ सर्वकर्म निरर्थक भनेको छ। मानिसहरूले धेरै किसिमका शास्त्रहरू अध्ययन गर्छन्, धेरै किसिमका देवताहरू पूजा गर्छन्, आत्मज्ञान प्राप्त गर्नको लागि धेरै असल कर्महरू गर्छन्। तरै पनि यदि आत्मज्ञान प्राप्त गर्न सकेनन् भने तिनीहरूले गरेका असल कर्म र तिनीहरूले गरेका अध्ययन, धर्मशास्त्रको ज्ञान
व्यर्थ हो भनेर त्यहाँ लेखिएको छ। अनि अर्को ठाउँमा म अघि पनि भन्दै थिएँ, बेदले चिनाएको येशू ख्रिस्टलाई म विश्वास गर्छु, किनभने म येशू ख्रिस्टलाई विश्वास चाहिँ गर्नको लागि चाहिँ कुनै प्रचारकहरूले मलाई प्रचार गरेर मैले विश्वास गरेको होइन। मेरो ठाउँमा, मेरो समाजमा मसँग कुनै प्रचारकहरू आउँदैनथे। धेरै प्रचारकहरूलाई मैले पहिला आँखा दृष्टि नखोलेको अवस्थामा नेपाल देशमा पञ्चायत कालमा पक्रेर जेलमा पनि हालिदिएको थिएँ। त्यस कारणले कुनै प्रचारक हाम्रो मन्दिरको परिसरभित्र साहस गर्दैनथे। अब मलाई चाहिएको थियो मुक्ति अथवा साल्भेसन, तर मुक्ति पाउनको लागि मैले मेरा पुर्खाहरूले सिकाउँदै आएको शिक्षाले पाउन सकिनँ। अनि यसरी मेरा पुर्खाहरूले मेरै आफ्नै पिताजीले, मेरै गुरुले भन्नुहुन्थ्यो, शिक्षा दिनुहुन्थ्यो, भारतवर्षमा जन्मिएर त्यही पनि पुरुष जाति भएर मुक्ति रहित मर्यो भनेदेखि चाहिँ यो चण्डाल हुन्छ, 84 लाख नरकमा जानु पर्ने हुन्छ, मुक्ति पाउनुपर्छ भनेर भन्ने गर्नुहुन्थ्यो। तर मुक्तिको बाटो यो हो, यसरी मुक्ति पाउँछ, फलानाले मुक्ति दिन्छ भनेर उहाँहरूले भनेको मैले कहिले पनि पाइनँ। अनि म भित्र त्यो आँट पनि थिएन कि लु न भन्नुहोस् न त त्यसो भए कसले चाहिँ मुक्ति दिन्छ त। तर समय आइपुग्यो, सारा संसारको उद्धारकर्ता हाम्रा ऋषि महर्षिहरू, हाम्रा धर्मगुरुहरू, महान महान धर्मका ज्ञाताहरूले पाउन नसकेको 84 लाख जुनीको चक्रमा परेर उनीहरू रुँदै आए, रुँदै फर्केर गए। तर म जस्तो साधारण व्यक्तिले यसरी हे यीशु तपाईँ को हुनुहुन्छ भनेर राति म छटपटाएर प्रार्थना गरेको बेलामा यसरी दर्शन दिनुभएर तेरो उद्धारकर्ता बनेको भनेर उहाँले मलाई प्रश्न पार्यो। तपाईँले यो भन्दै गर्दाखेरि मलाई अर्को एउटा जिज्ञासा पनि जागिरहेको थियो। साँच्चै नै यो एउटा यति धेरै एकदमै शक्तिशाली मलाई आफैलाई लागिरहेको, तपाईँले बोल्दै गर्दाखेरि साँच्चै नै कसैले पनि सुनाएको, तर आफूले तपाईँले देखेको त्यो दृश्यको कुरा गर्दै गर्दाखेरि मलाई आफै एकदमै यो एक प्रकारको एकदमै परमेश्वरको छुवाईको महसुस भइरहेको थियो। तपाईँले भन्दै गर्दाखेरि कुनै बनाएर भन्नुभएको तर आफूले देखेको कुराहरू गर्दै हुनुहुन्थ्यो। अनि यहाँनिर अलिकति तपाईँले यो विषयमा नै जोडिदिनुहोस् न गुरुबा, किनभने हाम्रो समाजमा जति पनि वेदहरू छ, पुराणहरू छ, विशेष गरी कति धेरै ग्रन्थहरू छ, यो सबै ग्रन्थ तपाईँलाई यो सबै कुराहरूमा तपाईँ एकदमै परिचित हुनुहुन्छ। त्यो व्यक्तिहरूलाई जबले भन्दै हुन्थ्यो मुक्ति त सबै मुक्ति पाउनुपर्छ, तर मुक्ति त यहाँ रहेछ भने तपाईँले जुन कुराहरू भन्दै हुनुहुन्थ्यो त्यो कुरा अझै क्लियर गरिदिनुहोस् न, जसले कतिजना अलमल्ल भइरहेको व्यक्तिहरूलाई पनि अलिक क्लियर हुन्छ कि भनेर। अच्छा, हाम्रो यस्तो छ, खास गरी चाहिँ जसरी यूहन्ना सुसमाचार 5 अध्यायको च्याप्टर 5 भर्स 39-40 मा लेखेको छ नि, प्रभु यीशु ख्रीष्टसँग शास्त्री र फरिसीहरू आएर तर्क गर्छन्, तर मुक्ति पाउने उद्देश्यले होइन, मुक्तिको मार्ग जान्ने उद्देश्यले होइन, तर यीशु ख्रीष्ट भन्दा हामी धेरै जान्ने हौँ, हामी पुराना प्राचीन पौराणिक इतिहास सबै हामीलाई थाहा छ भनेर उहाँहरू तर्क गर्न आउँथे। त्यस्तै नै प्रभु यीशु ख्रीष्टले भन्नुहुन्छ, हेर मेरो विषयमा तिमीहरूका शास्त्रहरूमा लेखिएको छ, सो तिमीहरू जान्दछौ, तर मुक्ति पाउनको लागि तिमीहरू म कहाँ आउन इच्छा गर्दैनौ भनेर प्रभु यीशु ख्रीष्टले भन्नुभएको छ त्यहाँ यूहन्ना सुसमाचार 5 अध्यायको 39 र 40 मा। त्यस्तै भएको छ। अहिले धेरै मानिसहरू आफैलाई धर्मगुरु हुँ, ज्ञाता हुँ, शास्त्रविद हुँ, म भयङ्कर मान्छे हुँ भन्ने ठान्छन्, तर वास्तवमा निकोदेमस जस्तै भौतिकवादमा, भौतिक तत्त्वमा, भौतिक कुराहरूमा डिपेन्ड गर्छन्। तर खास गरी चाहिँ आफैलाई नम्र तुल्याएर म परमेश्वरको दृष्टिमा केही पनि होइन भन्ने हृदय चाहिँ परमेश्वर खोज्नुहुन्छ। म परमेश्वरको दृष्टिमा केही पनि होइन भन्ने हृदय भएका व्यक्तिहरूलाई नै परमेश्वरले आफ्नो अपार त्यो अगम्य महासागरमा उहाँले त्यो ज्ञानको, आत्माको, आध्यात्मिक ऊर्जा शक्तिले भरेर स्वर्ग राज्य, उहाँको राज्यको नागरिक तुल्याउनुहुन्छ।
यसै कारणले परमेश्वरले आफ्नो प्रिय पुत्र यीशु ख्रीष्टलाई यस संसारमा पठाउनु भएको हो। उहाँ बाटो, सत्य र जीवन हुनुहुन्छ भन्ने कुरा प्राय सबैलाई थाहा छ र पनि विश्वास गर्न चाहँदैन। एक ठाउँमा यहाँ यस्तो लेखिएको छ, म तपाईँलाई 4 अरब 32 करोड वर्ष अगाडिको एउटा वैदिक दर्शन अनुसार 4 अरब 32 करोड वर्ष अगाडिको एउटा कथा कुरा छ। म भन्दछु, चन्द्रमा मनुष्य जात चक्षु सूर्य अजायत मुखादिन्द्रश्च चाग्निश्च प्राणवायु अजायत भनेर भन्दछु। यहाँ भन्दछ ऋग्वेद 10औं मण्डल 90 को 113 को 114 13 मा लेखिएको छ। अनि यहाँ लेखिएको छ अथर्ववेद काशी खण्ड 8 सूक्तको 2 मण्डलको 8 मा लेखिएको छ कि 4 अरब 32 करोड वर्ष अगाडि नै यो हाम्रो इतिहास छ। यति प्राचीन इतिहास हामीले पक्रेका छौं भनेर हाम्रो वैदिक दर्शनका ज्ञाताहरू भन्दछ। तर यो कुरो म पनि जान्दथे, म पढे, मैले बुझे, ओहो हामी त साँच्चै नै यति भयंकर मान्छेहरू हो भनेर। तर अर्को कुरा, ठुला ऋषि महर्षिहरू, ठुला महान वैदिक दर्शनका ज्ञाताहरूले फेरि यसरी पनि प्रार्थना गर्दछन्, पापोहम पापकर्माहम पापात्मा पाप सम्भव त्राहि मां पुण्डरीकाक्ष सर्व पापहरो हर। अनि अर्को ठाउँमा पुनरपि मरणम पुनरपि जननम पुनरपि जननी जठरे शयनम यह संसारे बहु दुस्तारे कृपया पारे पाही मुरारे भनेर यसरी उनीहरू बिलोना गरिरहेका छन्। कतिचोटि मर्नु, कतिचोटि जन्मनु, कतिचोटि आमाको गर्भमा गएर पर्नु, हे ईश्वर मलाई यो मर्नु जन्मनु पर्ने चक्रबाट बचाउनुहोस्। सधैँभरि बिहान बेलुकै मन्दिरमा आरती हुन्छ। अनि पापो हम पापकर्म, पापी छु, पापकर्मी हुँ, पापात्मा हुँ, अझै पाप गरिरहने सम्भावना छ, मलाई यस पापबाट बचाउनुहोस् भन्दै पहिले हाम्रा पुर्खाहरूले पनि यही पाप स्वीकार गर्दै आए। अनि अहिले पनि यही काम लगातार बिहानै बेलुकै भइरहेको छ। तर मैले पाप क्षमा पाएँ, मेरो पाप क्षमा भयो, मेरो उद्धार भयो भन्ने व्यक्ति आजसम्म कहीँ पाएँ। अब रहेको कुरा, यति ठुलो, यति लामो, अति नै प्राचीन 4 अरब 32 करोड वर्ष अगाडिको इतिहास ऋग्वेदले भन्दछ। तर यही ऋग्वेद भित्र हामीले खोज्यौँ भने कुनै ऋषिहरूले, कुनै महर्षिहरूले, कुनै तत्त्वज्ञानीहरूले मैले मुक्ति पाएँ, मेरो खोजको टुङ्गो लाग्यो, अब म मृत्युदेखि डराउँदिन भनेर कोही भन्यो। अब यसै कुरामा चाहिँ जब मैले राति 11 बजेतिर, त्यसरी 10:30-11 बजेतिर जब मैले यीशु ख्रीष्टलाई प्रत्यक्ष रूपमा देख्न पाएँ, त्यसपछि मेरो जीवन जब मैले यीशुलाई विश्वास गरेँ, समर्पण गरेँ, यीशु तपाईको इच्छा, तपाईले मलाई जे चाहनुहुन्छ त्यही गर्नुहोस् भनेर जब मैले आफूलाई सम्पूर्ण प्रकारले समर्पण गरेँ, त्यसपछि मेरो जीवनमा मेरा प्रभु यीशु ख्रीष्टले जे गर्नुभयो, अवर्णनीय काम गर्नु, त्यो 1 नम्बर मलाई त्यो मर्नु जन्मनु पर्ने 84 लाख जुनीको चक्रबाट बचाउनु भयो। अब म मरेर 84 लाख जुनीको चक्रमा जान्न। अर्को कुरा, मेरा धर्मशास्त्रले सिकाएका परम्परावादी ती सबै नीति नियमहरू सधैँभरि गरेर पनि मेरो पाप क्षमा भएको थिएन। तर मेरा प्रभु यीशु ख्रीष्टले आफ्नो पवित्र रगतले बगाउनु भएको रगतले मेरो स्वभावलाई नै, मेरो अन्तस्करणलाई नै, मेरो पुर्ख्यौली स्वभावलाई नै उहाँले धोएर आफ्नो पवित्र रगतले सफा गरिदिनु भयो। म परमेश्वरको दृष्टिमा धर्मी ठहर्न। योभन्दा ठुलो दौलत संसारमा अरू मैले देखिनँ, किनभने परमेश्वरको दृष्टिमा धर्मी ठहरिन पाउनु जस्तो ठुलो कुरा त अरू के होला र। मेरा प्रभु यीशु ख्रीष्टको पवित्र रगतले मलाई धर्मी तुल्याएको छ, शुद्ध गरेको छ, क्षमा गरेको छ। अनि मानिसको दृष्टिमा मात्र नभएर, मानिसको दृष्टिमा त म धर्मगुरु थिएँ, सबैले मेरो खुट्टा गएर पानी पिउने गर्थे, तर म परमेश्वरको दृष्टिमा पापी थिएँ। तर अब म परमेश्वरको दृष्टिमा यीशु प्रभुको रगतले धोइएको धर्मी भएको छु। यसकारणले यो ठुलो गर्व मलाई यीशुमा भएर गर्व गर्दछु। उहाँले गर्नुभएको अपार अनुग्रहप्रति म कृतज्ञ छु। उहाँले म जस्तो एउटा पापीलाई आफ्नो पवित्र रगतले धोएर धर्मी तुल्याउनु।
हजुर गुरुबा तपाईँलाई धेरै धन्यवाद। यति डिप कुरा चाहिँ तपाईँले हामीलाई यो प्रस्तुत गर्दै हुनुहुन्छ। आज मैले मेरो काका अनि मेरो बाबालाई भेटेको थिएँ अनि उहाँले भन्दै हुनुहुन्थ्यो, छोरा तैँले त हाम्रो परम्परा नि लत्याइस, तैँले आफ्नो बाबाले पुर्खाले गरिआएको रीतिथिति नि तैँले लात लगाइस् भन्ने कुराहरू गर्दै हुनुहुन्थ्यो। अनि मैले पनि भनिरहेको थिएँ, बाबा साँच्चै नै येशूमा चाहिँ जीवन छ, बाटो सत्य र जीवन उहाँ आफै हुनुहुन्छ भनेर भन्नुभएको छ। मैले रीतिथितिलाई लत्याएको होइन, तर एक्चुअली मैले साँचो परमेश्वरलाई अँगालेको मात्र हो भन्दाखेरि चाहिँ उहाँहरूले त्यो कति कुराहरू गस्पेल सुसमाचारको कुराहरूलाई सुन्नै मान्नु भएको थिएन। अब तपाईँलाई चाहिँ कस्तो लाग्छ त, जसरी अब हिन्दू धर्म ग्रन्थहरूमा यस्तो कुराहरू लेखिएको छ, विभिन्न धर्मगुरुहरूले म पापी छु, पापी नै रहन्छु भन्ने कुराहरू लिखित रूपमा लेख्नु भएको रहेछ। अनि कहिले पनि मेरो मुक्ति भयो भनेर त्यो कुराहरू भन्नुभएको छैन। तर पनि अहिलेसम्म किन नै परम्पराको नाउँमा कति व्यक्तित्वहरूले चाहिँ आफ्नो जीवनलाई चाहिँ त्यो परम्पराको अगाडि फ्यालिरहेको छ नि त, किन चाहिँ सत्यलाई चाहिँ अँगाल्न नसकेको होला? तपाईँलाई के लाग्छ त, साँच्चै नै यो परम्परा सत्यभन्दा ठुलो छ त? यस्तो हो, मैले बुझेअनुसार हामी जस्तै अब तपाईँहरू त्यहाँ अमेरिकामा हुनुहुन्छ, भारतवर्षमा विशेष गरी भारतवर्षमा भएका हाम्रा हिन्दू धर्मावलम्बीहरूलाई मेरो तर्फबाट एउटा परामर्श छ, हामी भारतीय क्रिस्चियन अथवा भारतीय मानिसहरू हौँ। प्रभु यीशु ख्रीष्टले चाहिँ कुनै देशको मान्छेलाई उहाँले भेदभाव नगरिकन संसारलाई मुक्ति दिनको लागि आउनुभयो। एक नम्बर, मैले यदि यीशु ख्रीष्टलाई विश्वास गरेँ भने हाम्रो परम्परालाई त्याग्नुपर्छ भन्ने कुरा आउँदैन। म भारतीय क्रिस्चियन हुँ अनि यीशु ख्रीष्टले मलाई मेरो आत्मालाई बचाउनु भयो। मेरो संस्कार त, मेरो परम्परा, म पहिला पनि उपाध्याय ब्राह्मण हुँ, अहिले पनि उपाध्याय ब्राह्मण। ममा प्रभु यीशु ख्रीष्टमा विश्वास गरेपछि मेरो केही भिन्नता त मसित छैन। भिन्नताको कुरा नै गर्नु हो भने मेरो हृदय र मेरो स्वभावमा भिन्नता आएको छ। ममा भित्र अन्तस्करणबाट परिवर्तन आएको छ। परिवर्तन चाहिँ धर्म परिवर्तन हुँदैन, तर जीवन परिवर्तन हुन्छ। यीशु ख्रीष्टले मेरो जीवनलाई परिवर्तन गर्नुभयो, मेरो स्वभावलाई परिवर्तन गर्नुभयो अनि म भित्र त्यो एउटा जुम्दो आशाले गर्नुभयो, जुन आशा मानिसले गर्दछन् तर पाउँदैन। त्यसले गर्दाखेरि उहाँहरूले जे कुरो भन्दै हुनुहुन्छ, उहाँले अब त्यो नबुझेको अवस्थामा, त्यो के भन्नु त्यसलाई, अब अज्ञानताको अवस्थामा उहाँले त्यो कुरो भन्दै हुनुहुन्छ। मानिसको आफ्नो मान्छेले बनाएको धर्म हो, मान्छेले आफूले बनाएको धर्म हुन्छ। त्यस कारणले शास्त्रले पनि भन्दछ धर्मोद्धारयते प्रजा भनेर। यदि साँच्चै नै हामी धर्मलाई धारण गर्नु हो भने ईश्वरीय आज्ञा पालन गर्नु पर्यो नि। ईश्वरीय आज्ञा पालन गरेपछि चाहिँ ईश्वरको नजरमा आज्ञाकारी ठहरिन्छ। ईश्वरको नजरमा आज्ञाकारी ठहरिनको लागि उहाँले जे कुरो गर्नुभएको छ मान्छेको लागि त्यो कुरालाई फलो गर्नुपर्ने हुन्छ। मानिसको लागि उहाँले आफ्नो एकमात्र पुत्र यीशु ख्रीष्टलाई दिएर म कहाँ आऊ, बाटो नै यीशु ख्रीष्ट हो, सत्य र जीवनमा पुर्याउने बाटो नै यीशु ख्रीष्ट हो भनेर परमेश्वरले त यो आज्ञा दिनुभएको छ। यो आज्ञा दिँदै परमेश्वरको आज्ञा चाहिँ नमान्ने, तर परम्परा र रूढिवादीको कुरालाई चाहिँ ठुलो अगाडि सार्ने, यो चाहिँ अब कहाँसम्म मानिस गलतमा छ, कति साह्रो अबुझ अवस्थामा छ भन्ने कुरा चाहिँ मानिसले बुझ्नुपर्छ। 21औं शताब्दीका मानिसहरूले पनि अझै यस्तो कुराहरू गर्दाखेरि चाहिँ अलिकति अप्ठ्यारो कुरा हो, उहाँहरूले बुझ्नु भएको छैन, उहाँहरूको लागि प्रार्थना गरिदिनु पर्ने हुन्छ। तर हामी भारतमा बस्ने भारतीय क्रिस्चियन अथवा हिन्दुस्तानमा बस्ने हिन्दुस्तानीहरूको लागि त झनै सजिलो छ, किनभनेदेखि चाहिँ लेखिएको छ भागवत गीता 3 अध्यायको 10 श्लोकमा, सहयज्ञ प्रजा सृष्ट्वा पूर्ववाच प्रजापति अनेन प्रसव विश्व मेषवस्पृष्टकामधुक् भनेर। यहाँ चाहिँ अर्जुनलाई कृष्णले दिएको उपदेश हेर, सृष्टिभन्दा अगाडि नै भेडाको पाठा तुल्य भएर परमात्मा परमेश्वर बलिदान हुनुभएको छ। हे अर्जुन, यही बलिदानमा तिमीले
भरोसा गरेर अडेस लागेर त्यही बलिदानलाई आधार मानेर आफ्नो इच्छा पूरा गर भनेर भगवान कृष्णले अर्जुनलाई भन्नुभएको छ। सृष्टिभन्दा अगाडि नै को बलिदान भएछ त भनेर यदि त्यसको उत्तर खोज्यौँ भने भागवत गीता 14:4 मै लेखिएको छ, त्यहाँ त्यही उत्तर पाइन्छ। ततः पदम तत्परिमार्गितव्यं यस्मिन् गता न निवर्तन्ति भूय तमेव चाद्यं पुरुषं प्रपद्ये यतः प्रवृत्ति प्रसिद्धा प्राणी। हे अर्जुन, फेरि त्यहाँ वार्तालापमा सृष्टिभन्दा अगाडि नै आदि पुरुष हुनुहुन्छ, त्यही आदि पुरुषको शरणमा म पनि जाँदैछु, तिमी पनि त्यही आदि पुरुषको शरणमा जाऊ र तिम्रो इच्छा पूरा गर। अनि आदि पुरुष सृष्टिभन्दा अगाडि नै बलिदान हुनुभएको आदि पुरुष प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ। त्यो ऋग्वेदले पनि सृष्टिभन्दा अगाडि नै बलिदान हुनुभएको आदि पुरुष भनेर भन्दछ। अनि यजुर्वेदले पनि कन्याकुमारीको कोखबाट जन्मिएको आदि पुरुष मानव जातिको लागि बलिदान हुनुभयो भन्दछ। भागवत गीता 3:10 श्लोकले पनि भनेदेखि चाहिँ यता भविष्य पुराणले त धेरै धेरै कुराहरू यीशु ख्रीष्टको बारेमा भन्दछ। अदृश्य रूपमा, प्रत्यक्ष रूपमा, भविष्यवाणीको रूपमा अनि प्रकटीकरणको रूपमा यीशु ख्रीष्टको बारेमा वैदिक दर्शनले धेरै ठाउँमा भनेको छ। अब यो कुरो चाहिँ किन बुझेनन् त भन्दाखेरि चाहिँ हाम्रो वैदिक दर्शन शास्त्रीहरूले यो किन बुझेनन् त भन्दाखेरि चाहिँ वैदिक धर्मशास्त्र चाहिँ मानिसहरूले पेसाको रूपमा मानिने। यो बाहुनको हो अनि बाहुनले यो पेसा गर्नुपर्छ, पढेर अरूलाई सिकाउनु पर्छ। आफ्नो लागि चाहिँ उनीहरूले कहिल्यै पढेर आफ्नो लागि पढिदिनु भएन, अर्काको लागि पढिदिने भए। र त्यसै कारणले प्रभु यीशु ख्रीष्टले भन्नुहुन्छ, हे अन्ध अगुवाहरू, तिनीहरू अन्ध अगुवाहरू हुन्, तिनीहरू आफू पनि अन्ध छन् र तिनीहरू आफै पनि भड्खालोमा जान्छन् र तिनीहरूलाई पछ्याउने पनि भड्खालोमा जान्छन् भनेर प्रभु यीशु ख्रीष्टले। यसले गर्दाखेरि चाहिँ यसरी हामी अरूको अगुवाई चाहिँ गर्ने भयौँ, अरूलाई शिक्षा चाहिँ दिने भयौँ, त्यही शिक्षा आफ्नो लागि चाहिँ नमान्ने, त्यो शिक्षा हामी बाहुनको लागि होइन अरूको लागि हो भन्ने सोच भएको कारणले मानिसहरू परम्परालाई अगाडि सारे मुक्तिलाई पछाडि सारेका छन्। मानिसमा यति ठुलो गल्ती भएको छ। साँच्चै नै यो कति डिप कुरा गर्नुभयो तपाईँले, साँच्चै नै यो प्रोफाउन्ड लागिरहेको थियो। मैले यो तपाईँले भन्दै गर्दाखेरि एउटा कुराहरू याद आयो। सानो अवस्थामा के अरे हिन्दुइजमको कुराहरू गर्दा, क्रिस्चियनिटीको कुरा गर्दाखेरि मलाई मानिसहरूले सोध्ने गरेका थिए कि यसुको पिता त कृष्ण हुनुहुँदो रहेछ, तैँले त यसु पुत्रलाई पो मान्दै रहेछ, पुत्रलाई एकेर पितालाई छोडेर किन पुत्रलाई मानेको भन्ने कुराहरू गर्नुहुन्थ्यो। अनि पछिल्लो समयमा अभिषेक जोशीले पनि कति कुराहरू त्यस्तो कुराहरूलाई भन्दै हुनुहुन्थ्यो। अनि तपाईँलाई चाहिँ कस्तो लाग्छ त यो विषयमा? भागवत गीताको कुरा गर्दै हुनुहुन्थ्यो, त्यहाँनिर मलाई एक्ज्याक्ट भर्बेज त थाहा छैन कहाँ लेखिएको छ, तर भागवत गीतामै जस्तो लाग्छ अर्जुनलाई भनेको होला कृष्णले म नै हुँ, अथवा म त्यस्तै एक्चुअल ल्याङ्ग्वेज त मलाई थाहा भएन, तर म भन्ने ल्याङ्ग्वेज जसरी बाइबलमा युज गरेको छ त्यो ल्याङ्ग्वेज चाहिँ फेरि पनि कृष्णले प्रयोग गरेको रहेछ। त्यसको विषयमा अलिकति हामीलाई खुलासा गरिदिनुहोस् न। अच्छा, एकदमै राम्रो प्रश्न गर्नुभयो, धेरै धन्यवाद। यस विषयमा मानिसहरू धेरै कन्फ्युजनमा छन् अनि बुझ्नु पनि पर्छ। एक नम्बर, हामी बाइबलमा हेर्यौँ भनेदेखि चाहिँ यूहन्ना सुसमाचार 17 अध्यायमा यीशु ख्रीष्टले प्रार्थना गर्नुहुन्छ पिता परमेश्वरसँग। प्रार्थना गर्दै गएर उहाँले 5 पदमा उहाँ भन्नुहुन्छ, सृष्टि भन्दा अगाडि जुन महिमा तपाईसँग मेरो थियो हे पिता, त्यही महिमाले मलाई महिमित पार्नुहोस्। हो, यसको मतलब चाहिँ सृष्टि भन्दा अगाडि नै जब यो ब्रह्माण्ड अस्तित्वमा आएकै थिएन त्यतिखेर प्रभु यीशु ख्रीष्ट हुनुहुन्थ्यो। एक नम्बर। अर्को ठाउँमा त्यही यूहन्नाकै 8 अध्यायको 58मा लेखिएको छ, अब्राहम हुनुभन्दा अगाडि नै म थिएँ। ती तर्कशास्त्रीहरू यीशु ख्रीष्टसँग तर्क गर्न आउनेहरूलाई उहाँले जवाब दिनुहुन्छ। यस कारणले अर्को ठाउँमा प्रकाशित वाक्य 13 अध्यायको 8 पदमा लेखिएको छ, सृष्टि भन्दा अगाडि नै मारिएको थुमा भने। अनि अघि मैले भने भागवत गीता 3 अध्यायको 10 श्लोकमा पनि यही कुरो रिपिट भएको छ, सृष्टि भन्दा अगाडि नै हे अर्जुन
जुन मेमना भेडाको पाठा तुल्य भएर जुन बलिदान भएको छ, हो यही बलिदानलाई तिमीले आफ्नो आधार मानेर आफ्नो इच्छा पूरा गर भनेर। यसले गर्दाखेरि यीशु ख्रीष्ट चाहिँ म सोच्ने गर्थे, मेरो सम्प्रदायले पनि यही कुरो सिकाउँथ्यो, त हिजो अस्तिको देवता हो। हाम्रो सोच चाहिँ एकदमै कमजोर भएको कारणले, साधारण मानवीय सोच भएको कारणले, ईश्वरीय अस्तित्वलाई नजानेको कारणले, अर्को कुरा त्यहाँ अदृश्य शक्ति छ, जुन अदृश्य शक्तिले चाहिँ मान्छेको मगजमा कन्फ्युजन हालिदिएको कारणले यो गूढ तत्त्वलाई बुझ्न सकेन मान्छे। त्यसले गर्दाखेरि यीशु ख्रीष्ट सृष्टिभन्दा अगाडि नै हुनुहुन्थ्यो, उहाँले नै ब्रह्माण्डलाई रचना गर्नुभयो, अनि ब्रह्माण्ड यीशु ख्रीष्टको बोलीद्वारा अथवा उहाँको वचनद्वारा हुन आएको हो। जुन कुरो भागवत यजुर्वेदमा पनि हामी पाउँदछौँ। त्यस कारणले यीशु ख्रीष्ट ऋग्वेदमा पनि हामी पाउँदछौँ, कुरान साहिबमा पनि हामी पाउँदछौँ। यीशु ख्रीष्ट सृष्टिभन्दा अगाडि हुनुहुन्थ्यो, जतिखेर घाम जुन तारा यो ब्रह्माण्ड नै अस्तित्वमा थियो। यो शब्द यी कुराहरू चाहिँ अब अहिले हामीले यो निकै भाष सब्जेक्ट हो, यसलाई मजाले ब्ल्याक बोर्डमा लेखी नक्सा बनाई बुझाउनु पर्ने हुन्छ। तर परमेश्वरको आत्मा, पवित्र आत्माले यदि इच्छा गर्नुभयो र उहाँले बुझाइदिनु भयो भने मानिसहरू छिटै बुझ्दछ। अनि आज धेरै ब्राह्मणहरू, धेरै ठुला मठ मन्दिरका संस्थापकहरू यीशु प्रभुलाई विश्वास गरेर मुक्ति दिलाए, यीशु नाम शान्ति दिलाए, यीशु नाम भन्दै आराधना गरिरहेका छन् प्रभु। त्यही कारणले अब यो कुरा यस्तो विचार चाहिँ जबसम्म परमेश्वरको ज्योति, परमेश्वरको वचन सुनेर त्यो ज्योति मान्छेको अन्तस्करणमा आउँदैन तबसम्म मानिस बुझ्दछ। उहाँहरूमा त्यही कुरोको कमी छ। उहाँहरूले परमेश्वरको वचन सुन्नुपर्छ अनि परमेश्वरको वचनलाई मान्नुपर्छ। परमेश्वरको वचनमा आज्ञाकारी भयो भने हृदयको अपार अनुग्रह र त्यो ज्योति त दिव्य ज्योति त प्रभु यीशु ख्रीष्टमा प्रकट भएकै छ। साँच्चै नै एकदमै गहिरो कुरा जोड्नु भयो गुरुबा। साँच्चै नै अर्को एउटा कुरा पनि यसमै जोड्नु मन लाग्यो गुरुबाले, किनभने अब हामी त एउटा त्यो रेसमा कतिवटा स्ट्रगल अझै पनि गरिरहेको छौँ। यो धेरै समस्याहरूको बिचमा सुसमाचारको कुराहरूलाई हामीले जोडिरहँदाखेरि धेरै प्रश्न, तर्क वितर्कहरू आउने गर्छ। अनि विशेष गरी एउटा ठुलो तर्क आउने कुरा चाहिँ यो वेस्टर्न कल्चर हो, यो एउटा बाहिरको विदेशी धर्म हो होइन। हाम्रो धर्मलाई संरक्षण गर्नुपर्छ हामीले, किन विदेशी धर्मलाई भन्ने खालको कुरा, यसलाई पनि अलिकति प्रस्ट्याइदिनुहोस् न गुरुबा, जसले गर्दा त्यो सोच भएको व्यक्तित्वहरूलाई पनि अलिकति क्लियर हुन सकेको होस् कि धर्म के हो र खासै यसमा फरक के छ त भन्ने कुरा पनि। त्यो मानिसको समझ ज्ञानले भन्ने गर्दछन्। यीशु ख्रीष्ट, अब यस विषयमा एउटा क्रिस्चियन इतिहासतर्फ जानुपर्ने हुन्छ। क्रिस्चियन इतिहासको पुस्तक भन्दा पनि यीशु ख्रीष्ट मारिनु भएको, गाडिनु भएको र बौरी उठ्नु भएको कुरा चाहिँ अमेरिकामा भन्दा पहिला इन्डियामै आएको हो। भारतवर्षमा यीशु ख्रीष्टका चेलाहरू, थोमस अर्को एकजना चेला, त्यतिखेर अमेरिका कता हो थाहै थिएन, मानचित्रमा प्रवेश भएकै थिएन। त्यतिखेर यीशु ख्रीष्टका चेला, यीशु ख्रीष्ट सँगसँगै 3.5 वर्षसम्म सँगै बस्ने चेलाहरूले जब यीशु ख्रीष्टको बौरी उठाइ भइसकेपछि उनीहरू समुद्री मार्ग हुँदै दक्षिण भारतमा आए र त्यहाँ आएर त्यहाँ भएका त्यो के अरे सिन्धु नदीमा ज्ञानी सधैँभरि ब्राह्मण, साधु, पण्डित, पुरोहितहरू, नुहाउन आउने साधु सन्त पुरोहितहरूलाई, ब्राह्मणहरूलाई सबभन्दा पहिला सुसमाचार सुनाए। ती यीशु ख्रीष्टका चेलाहरूले, थोमसले, अरू एकजना व्यक्तिले। अनि सबैभन्दा पहिला यीशु ख्रीष्टलाई विश्वास गर्नेहरूमा ती प्रभु यीशु ख्रीष्टका चेलाहरू थिए। त्यतिखेर यीशु ख्रीष्टका चेलाहरूले जतिलाई प्रचार गरेर त्यतिखेर जति क्रिस्चियन भए, तर जब चेलाहरू तितर-बितर भए, परमेश्वरको योजना अनुसार तितर-बितर भएका थिए। अनि ती तितर-बितर हुने चेलाहरू मध्येमा भारतवर्षमा आएर सुसमाचार सुनाउने काम र सबैभन्दा पहिला भारतवर्षमा नै साधुहरूले, ब्राह्मणहरूले, सन्तहरूले, पुरोहितहरूले
यीशु ख्रीष्टलाई विश्वास गरेको इतिहास प्रत्यक्ष छ। यसले गर्दाखेरि वेस्टर्न रिलिजन भन्नु चाहिँ यो त औचित्य कुनै औचित्य होइन, यो 21औं शताब्दीका मान्छेले बोल्ने शब्द नै होइन यो। हजुर हजुर हजुर। किनभनेदेखि चाहिँ यीशु ख्रीष्ट भारतवर्षमा सबभन्दा पहिला यीशु ख्रीष्टका चेलाहरू आएर सुसमाचार सुनाउने काम र सबैभन्दा पहिला सुसमाचार सुनेर प्रभु यीशु ख्रीष्टलाई विश्वास गर्नेहरू त भारतवर्षमा भएका थिए। ती पनि साधारण मान्छे होइनन्, ब्राह्मण पुरोहित साधु सन्तहरूले यीशुलाई विश्वास गरेका हुन्। त्यस मध्येमा बिस्तारै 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 थपिँदै गएको अहिले अलिक त्यो सुसमाचार मठ मन्दिरहरूमा साधु सन्तहरूको बिचमा कम्ती सुसमाचार फैलियो। पछि उताबाट आउने सुसमाचार लिएर आउने मिसनरीहरूले ट्राइबलहरूको बिचमा सुसमाचार प्रचार गरे। त्यो पछि धेरै पछिको कुरा हो। तर यदि भारतवर्षको इतिहास धार्मिक इतिहास हेर्यौँ भने भारतवर्षको धार्मिक इतिहास हेर्यौँ भनेदेखि चाहिँ यीशु ख्रीष्टलाई विश्वास गर्ने ब्राह्मण र पुरोहितहरू नै सबभन्दा पहिला थिए। तर त्यो उहाँको सोचाइ गलत हो। हजुर हजुर, तपाईँले यो भन्दै गर्दा एकदमै कति प्रश्नहरू पनि आइरहेको थियो गुरुबा। तपाईँले भन्नुभयो नि साधु सन्त, यदि साधु सन्तहरूले भारतवर्षमा पहिला त्यो समयमा नै प्रभुमा आउनु भएको भने किन चाहिँ अहिले पनि इन्डियामा धेरै साधु सन्तहरू देखिँदैन जो चाहिँ प्रभुमा विश्वास गरेका छन्? अथवा किन चाहिँ इन्डियामा त्यो गस्पल मेसेज चाहिँ जसरी प्रचार हुनुपर्ने थियो त्यो भएन त? अब जस्तै तपाईँले भन्नुभयो नि त्यो शास्त्रहरूमा पनि कति कुराहरू लेखिएको छ, आदि पुरुष भन्ने कुराहरू, त्यो के अरे बलि भएको कुराहरू, त्यो कुराहरू जान्दा जान्दै पनि अनि यदि परमेश्वरको त्यो के अरे गस्पल उनीहरूले अपनाएका थिए भने त किन उनीहरूले त्यो कुराहरूलाई जोड्याउन नसकेका होलान्? त्यो प्रश्न तपाईँलाई। साधु सन्तको बिचमा त्यही हो सबभन्दा पहिलाको दूसरा कोरिन्थी 4:4 अनुसार चाहिँ यदि साधु सन्तहरू ब्राह्मण पुरोहितहरू सबैले यदि तिनीहरूले प्रभु यीशु ख्रीष्टलाई विश्वास गरेका थिए भने आज भारतवर्ष यो अवस्थामा हुने थिए। हजुर हजुर हजुर। तर अब यो खेल खेल्नको लागि भित्र एउटा अन्धकारको शक्तिले काम गर्यो। त्यही कारणले धेरै साधु सन्तहरू ईश्वर खोज्दै यति साह्रो उनीहरू गहिराईमा डुब्न पुगे। डुब्दै चाहिँ उनीहरू अघोरी भए, मानिसहरूको मुर्दाको मासु खाने भए, अनि तपस्या गरेर आफूलाई दुःख दिएर ईश्वर खोज्ने कोसिस गरे। त्यति गर्दा पनि केही खाली हात नै भएको कारणले चलो जसरी तसरी अब यता यसरी चाहिँ होइन रहेछ। अब केवल आडम्बरी स्वभावमा आडम्बरी जीवन लिएर मानिसहरूलाई आकर्षण बनाउने काम मात्रै गर्न थाले। जब उनीहरूले खोजेको कुरा पत्ता लागेन, किनभनेदेखि चाहिँ उनीहरूले सत्य खोज्नु भन्दा बढी आफैलाई मानिसको बिचमा प्रस्तुति गर्न चाहे। सत्यले चाहिँ मानिसको हृदयमा काम गर्छ। साधुवाद ब्राह्मणवादले चाहिँ अरू सबैभन्दा हामी नै भयङ्कर भन्ने सोचेको कारणले, यस्तो सोच भएको कारणले उहाँहरूले सत्य खोज्नु भएन। जतिले पहिला सुरुमा प्रभु यीशु ख्रीष्टलाई विश्वास गरे उहाँहरूमाथि ठुलो दबाव भयो। उहाँहरू डरमा त्रासमा लुकेर गुफातिर जङ्गलतिर बसेर प्रभु यीशु ख्रीष्टको उपासना गर्नुपर्ने भयो। तरै पनि अझै पनि नैनीतालमा, हाम्रो यो बिहारमा पर्दछ, युपीमा पर्दछ अहिले, नैनीतालमा एउटा आश्रम छ, त्यो सातताल आश्रम भनिन्छ। सातताल आश्रममा त्यहाँ ठुलो मन्दिर छ अझै पनि। त्यो मन्दिरका संस्थापक केशवाचार्यजी हुनुहुन्थ्यो। अहिले उहाँ बितिसक्नु प्रभुको घरमा गइसक्नुभयो। उहाँसित उहाँको मन्दिरमा धेरै, उहाँको आश्रममा ठुलो आश्रम थियो। त्यो आश्रममा धेरै साधुहरू थिए, अरू थुप्रै मानिसहरू थिए। त्यस्ताहरूको बिचमा केशवाचार्यजी आफैले प्रभु यीशु ख्रीष्टलाई विश्वास गर्नु भएर उहाँसित भएका, उहाँको आश्रममा भएका ती साधुहरूलाई, ब्राह्मण अरू जो मान्छे थिए तिनीहरूलाई प्रभु यीशु ख्रीष्टको बारेमा सुनाउनु भयो, सिकाउनु भयो। र त्यो आश्रम नै क्रिस्चियन आश्रम भयो। र त्यहाँ जुन पहिला गजुरमा, मन्दिरको गजुरमा त्रिशूल लगाइएको थियो अथवा कुनै लगाइएको थियो, पछि त्यो गजुरमा क्रस लगाइयो र त्यो मन्दिर
अहिले पनि प्रभु येशू ख्रीष्टको सेवा गर्ने आराधना गर्ने ठुलो आश्रम छ, त्यहाँ म पनि पुग्ने मौका पाएको थिएँ। अनि यस्तो धेरै ठाउँमा भएको छ, तर अदृश्य रूपमा, किनभनेदेखि चाहिँ अघि मैले भनिहालेँ कतिचोटि प्रेसरमा परेको कारणले उहाँहरूले अझै पनि धेरै साधु सन्तहरू छन् प्रभु येशू ख्रीष्टलाई विश्वास गरेका छन्, अनि साधु सन्तहरूको बिचमा गएर सुसमाचार प्रचार गर्दछन्। यहाँ ठुलो ठुलो भारतवर्षमा ठुलो ठुलो मेलाहरू लाग्दछ, साधुहरूको मेला पनि लाग्दछ। त्यहाँ गएर साधुकै भेषमा साधुहरूले विश्वास गरेको कारणले त्यही चिम्टा बोक्छन्, त्यही नाल, त्यही ढोल बोक्छन्, त्यही भेषमा, त्यही खरानी दल्छन्, तर उनीहरू प्रभु येशू ख्रीष्टका सेवकहरू हुन्। उहाँले प्रभु येशूलाई विश्वास गरेर उद्धार पाएकाहरू हुन् र ती साधुहरूको बिचमा गएर, ती मठ मन्दिरहरूमा गएर सत्सङ्ग गर्छन्। जसरी हामी सङ्गति गर्छौँ, फेलोसिप गर्छौँ भन्छौँ, सङ्गत सत्सङ्ग भन्छन् र त्यहाँ सुसमाचार प्रचार हुन्छ र अझै पनि भइरहेकै छ। त्यो क्रम सुरुबाट भएको काम बन्द पनि भएको छैन, तर राम्रो गरी प्रकाशमा चाहिँ नआएको मात्रै। हजुर, साँच्चै नै गुरुबा, यो त एकदमै यो हिडन ट्रुथ भनेको जस्तै भयो। आज चाहिँ यो कुराले साँच्चै नै धेरैभन्दा धेरै मानिसहरूको माझ त्यो एउटा कुण्ठित एउटा त्यो विचारलाई चाहिँ सायद खोल्छ जस्तो लाग्छ मलाई। म आफैले पनि एउटा सुसमाचार सुनाउने क्रममा चाहिँ एउटा व्यक्तिको ठाउँमा पुगेको थिएँ। उहाँ चाहिँ बिचरा वृद्ध अवस्थामा हुनुहुन्थ्यो। उहाँ करिबन 60 माथिको व्यक्ति हुनुहुन्थ्यो, 60 वर्षभन्दा माथिको। उहाँलाई सुसमाचार सुनाउँदै गर्दा उहाँ एकदमै त्यो समयमा उहाँसँग कुरा गर्दै जाँदा एकदमै त्यो हृदयमा उहाँलाई के भयो थाहा छैन, तर उहाँ सुन्न खोजिरहनु भयो। अनि भन न बाबु, अझै भन न भन्दै हुनुहुन्थ्यो। अनि म भन्दै गएँ अन्तिममा उहाँले भन्नुभयो, म चाहिँ पण्डित हुँ। त्यसपछि उहाँले भन्दै हुनु, तपाईँले भन्दै गरेको येशूलाई चाहिँ मलाई पनि थाहा छ भाइ, मैले पनि बुझेको छु, तर अझै उहाँको विषयमा चाहिँ मलाई राम्रोसँग चाहिँ थाहा छैन। मैले वेदमा पढेको छु, मलाई थाहा छ यो विषयमा। अनि मैले त्यतिखेर मलाई एकदमै जिज्ञासा भयो कि तपाईँलाई सबै कुरा थाहा छ, येशू नै मुक्तिदाता भनेर पनि तपाईँलाई थाहा रहेछ, र पनि तपाईँ वेद पढाउँदै मान्छेलाई किन रहनु भुल्ला पार्दै हुनुहुन्छ? तपाईँ आफैलाई थाहा छ उहाँ हुँदो रहेछ मुक्तिदाता भनेर, तपाईँले किन यो कुरा गर्नुहुन्छ भन्दाखेरि मैले यदि सबैलाई यो कुरा भन्यो भने पैसा चाहिँ कहाँबाट आउँछ त भाइ भनेर भन्नुभयो उहाँले। मलाई यो कुराले साह्रै अप्ठ्यारो बनाइरहेको थियो होइन। अनि कस्तो एउटा त्यो अप्ठ्यारो एउटा पेसागत रूपमा, पेसाले मान्छेलाई हुन त अब अहिले देख्दाखेरि त्यो पेसा देख्यो, तर एउटा जुन एउटा अन्धकारको शक्तिले जसरी गाँजेको छ यो कुरालाई निकाल्नलाई, एकदमै अहिलेको तपाईँले भन्नुभएको कुराले चाहिँ सायद सहज बनाउँछ होला अब कतिजना ती व्यक्तित्वहरूलाई जस्तो लाग्छ मलाई। पक्का हो नि। कति मानिसहरूले अहिले पनि आफ्नो परिवारलाई त्यागेर त्यो सत्यको खोजीमा भन्दै होलान्। कति पण्डित पुजारीहरू त्यो पैसाको अथवा व्यवहारिक कुराहरूलाई पुरा गर्नको लागि त्यो गर्नुहुन्छ, तर कति मानिसहरू अहिले आफ्नै परिवारलाई त्यागेर त्यो सत्यको खोजीमा भन्दै जाने पनि क्रम जारी नै छ होला तपाईँहरूकोतिर पनि। यता पनि बेला मौकामा कोही मानिसहरू त्यस्तो भेटिन चाहिँ। तर यदि सत्य प्रस्फुटित भएको छ येशूमा भने यसलाई चाहिँ अब किन चाहिँ उहाँहरूले चाहिँ सुन्न नचाहनु भएको कि येशूलाई अब त्यही मिसइन्फर्मेसनले गर्दा हो त, कि येशू चाहिँ पूर्वीय दर्शन शास्त्रबाट आउनुभएको अथवा धेरै समय हुनुभएको छैन, त्यस्तै अज्ञानताको कारणले गर्दा हो त यो येशूलाई चाहिँ उनीहरूले सुन्न नचाहेको? अज्ञानता भन्दा पनि प्रभु येशू ख्रीष्ट जब पृथ्वीमा आउनुभयो यरुशलेममा, हजुर, तब सबभन्दा पहिला उहाँले प्रचारको काम सुरु गर्नुभयो। अनि समय पुरा भएको छ, स्वर्गको राज्य नजिक आएको छ, त्यो समाचारमा विश्वास गर, पश्चाताप गर, उहाँले प्रचारको काम सुरु गर्नुभयो। अनि अब अहिले वर्तमान चाहिँ हामी प्रचारकहरू भन्दा प्रचार पनि अलिकति जसरी बाइबलीय प्रचार हुनुपर्ने हो। हजुर, बाइबलको आधारमा प्रचार नभएर धेरैचोटि के हुन्छ भने प्रचारले मान्छेलाई हृदयभित्र काम गर्नुपर्ने हुन्छ।
परमेश्वरको वचनले चाहिँ मान्छेको हृदयलाई परिवर्तन गर्छ, भित्र खुल्दुली मचाउँछ, जसरी पेन्टेकोस्टको दिनमा भएको छ। तर अहिले चाहिँ धेरै के भन्नु, परमेश्वरको जनलाई ब्लेम गर्न त मिल्दैन, तर सही सुसमाचार प्रचार गर्ने मानिसहरू नभएको कारणले पनि यस्तो भइरहेको छ। भनेदेखि कति सुन्ने मानिसहरूले पनि अथवा क्रिस्चियन धर्म अथवा मानिसले क्रिस्चियन धर्म भन्ने सोचेर यीशु ख्रीष्ट धर्म प्रचार गर्न आउनु भएन नि। यीशु ख्रीष्ट आफै जीवनको बाटो हुनुहुन्छ, उहाँले जीवन ल्याऊ भन्नुभएको छ। सुसमाचार सुनाउनेले पनि सही वचन अनुसार सुसमाचार सुनाउन सकेका छैनन्, अनि सुन्नेले पनि त्यो पहिलाबाटै सुन्नेको मनस्थितिलाई कन्फ्युजन हालिदिने अर्को कुनै शक्ति छ जसले कन्फ्युजनमा हालिदिन्छ। त्यसले गर्दाखेरि सुसमाचार प्रचार गर्नेहरूमाथि ठुलो जिम्मेवारी छ कि सही सुसमाचार धेरै प्रार्थनाको साथमा पवित्र आत्मालाई काम गर्ने दिने मौका चाहिँ म कतिको जान्दछु भन्ने होइन, पवित्र आत्माले काम गर्न पाउनु भयो प्रचारकद्वारा भनेदेखि त जस्तोसुकै विरोधी होस्, जस्तोसुकै मानिसहरू कन्फ्युजनमा किन नहुन्, मान्छे बुझ्ने नै थिए, प्रभुको राज्य बढ्ने नै थियो। कति कुराहरू चाहिँ यस्तो पनि भएको छ सुसमाचारमा प्रचारमा यो जसरी प्रचार हुनुपर्ने थियो त्यसरी प्रचार भएको पनि छैन। त्यसले गर्दाखेरि मानिसमा धेरै कन्फ्युजन पनि आएको छ यस विषयमा। हजुर त्यो भन्नुभयो नि, एकदमै इन्ट्रेस्टिङ कुरा गर्नुभयो। प्रचार चाहिँ कस्तो तरिकाले हुनुपर्ने हो त भनिदिनुहोस् न। तपाईँले हाम्रो यहाँ कति श्रोता मित्रहरूले यो हाम्रो प्रोग्राम हेर्नुहुन्छ, तपाईँले भन्नुभयो एक्ज्याक्टली हुनुपर्ने प्रचार चाहिँ भएको छैन भन्दै हुनुहुन्छ। एक्ज्याक्टली कसरी चाहिँ हुनुपर्ने हो त प्रचार, जसद्वारा चाहिँ साँच्चै नै त्यो सुसमाचार चाहिँ जस्ताको तस्तै मानिसहरूको माझ पुग्नुपर्छ? एकदम राम्रो कुरा। प्रचार चाहिँ जस्ताको तस्तै प्रभु परमेश्वरको आत्माले अगुवाई गर्नुभए अनुसार सुसमाचार चाहिँ बाइबलकै आधारमा, बाइबलले भने अनुसार, प्रभु यीशु ख्रीष्टले सिकाउनु भए अनुसार नै प्रचार गर्दा चाहिँ वचनले चाहिँ काम गर्छ। अनि वचनले मानिसको हृदयमा काम गर्छ। विश्वासद्वारा के अरे वचन विश्वास वचनद्वारा वचन आउँछ भन्छ नि। त्यसले गर्दा चाहिँ कतिचोटि चाहिँ के हुन्छ भन्नु छ भनेदेखि चाहिँ मानिसले विश्वास गरोस् कि नगरोस्, तर म चाहिँ कतिको राम्रो प्रचारक हुँ, म कतिको अनुभवी प्रचारक हुँ, म चाहिँ मानिसको अगाडि अथवा क्रिस्चियन जगतमा चाहिँ राम्रो भयङ्कर देखिनुपर्छ, यस्तो उद्देश्य भएका मानिसले प्रचार गर्दा चाहिँ धेरै ठाउँमा समस्या भएको छ। त्यही कारणले चाहिँ सुसमाचार भयो। अनि सुसमाचार चाहिँ यीशु ख्रीष्टको नाउँमा, यीशु ख्रीष्टको केन्द्रमा हुन्छ। उहाँ नै हाम्रो सम्पूर्ण एम हुनुहुन्छ। मानिसले मेरो कुरा नसुनोस्, मानिसले पवित्र आत्मा परमेश्वरको वचन सुनोस्। तब मानिसले ती पेन्टेकोस्टको दिनमा हजारौं भयङ्कर बडे फिलोसोफी माइन्डका मानिसहरू पनि थिए, धनी मान्छेहरू पनि थिए, धेरै पढेलेखेका मान्छेहरू पनि थिए। पत्रस जस्तो एकजना कमजोर पात्रले बोल्दा कति ठुलो काम भएको थियो, त्यो काम आज त भएको छैन नि। त्यसरी पनि भइरहेको छ सुसमाचारमा समस्या। सुसमाचार त पावरफुल हो, तर प्रचारकहरूले यसुलाई प्रचार गर्नुको सट्टा चाहिँ आफूलाई प्रचार गरेकै कारणले चाहिँ कति कुराहरू त्यहाँनिर अलिकति कन्फ्युजन आएको थियो। अर्को कुरा कल्चर छ नि, परम्परा छ नि। एउटा परम्परा हाम्रो जस्तो भारतीय संस्कृति छ, परम्परा छ। प्रभु यीशु ख्रीष्टले कहिले पनि मानिसको परम्परालाई ठेस पहुँचाउनु भएन। किनभने प्रभुले भन्नुहुन्छ न धर्मस्य खण्डनार्थे जगति जातोलम धर्मस्य परिपूर्तिरेव मे अवतार हेतु। मसित संस्कृत बाइबल छ त, संस्कृत बाइबल पढ्ने भएको कारणले त्यहाँ 5 अध्यायको 17 होला सायद। म कुनै धर्मलाई होच्याउन दोष लगाउनको लागि होइन, तर ती धार्मिक विधानमा भएका अधुरा कुराहरूलाई पूर्ण गर्नको लागि आए। त्यही कारणले सुसमाचार चाहिँ यीशु ख्रीष्ट हुनुपर्छ। अनि
धर्मशास्त्रका कुराहरू चाहिँ धर्मगुरुले लेखे, धर्मगुरुले लेखेकोलाई धर्मशास्त्र भनिन्छ। यो वचन त बाइबल त यो त सिधा सिधी पवित्र आत्मा परमेश्वरले लेख्नु भयो नि। अनि यहाँ सिधा सिधी यदि हामीले स्वच्छ शुद्ध सुसमाचार सुनायौँ भने मानिसले शुद्ध सुसमाचार सुन्न पाउनेछ, शुद्ध यीशुलाई चिन्न पाउनेछ। अहिले चाहिँ वेस्टर्न इस्यु, इन्डियन इस्यु, कता कताको इस्यु मान्छेले भन्दैछ, तर त्यस्तो नहोस्, सुसमाचारमा त्यस्तो भएको छ। एकदमै क्लियर गरिदिनु भयो गुरुबा। साँच्चै नै यो कुरा पुग्नु पनि पर्छ, किनभने सत्य कुरा। अब हाम्रो एउटा मेन मोटो अथवा हाम्रो एउटा गोल पनि के हो, नेपाली क्रिस्चियन स्कुलको एउटा गोल अथवा एउटा लक्ष्य के हो भने जस्ताको तस्तै प्रभु येशूलाई प्रचार गरियोस्, जस्ताको तस्तै उहाँको बाणीलाई चाहिँ मानिसहरूको माझ पुर्याइयोस्, ताकि यो चाहिँ एउटा अघि भने यो वेस्टर्न अथवा यो इन्डियन अथवा नेपालिज यो कुनै पनि होइन, तर उहाँ प्रभु हुनुहुन्छ जहाँ हामी सबैजना जानुपर्छ। त्यो चाहिँ हाम्रो मुख्य एउटा गोल हो। र अनि त्यस पछाडि यो सत्यतालाई चाहिँ सबैले स्वीकार्नुहोस् नस्वीकार्नुहोस्, तर एउटा भनिन्छ नि तितो सत्य जति तितो भए पनि सत्य त सत्य नै हो, प्रचार गरि नै पर्छ। तपाईँले यसलाई ग्रहण गर्नुहोस् या नगर्नुहोस्, यसुमा जीवन छ। उहाँले भन्नुभयो बाटो सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक अरू कोही पनि पिता कहाँ आउन सक्दैन। यो कुरालाई चाहिँ हामीले ग्रहण गर्नै पर्छ। यदि तपाईँ हामीले मुक्तिको बाटो यदि खोजिरहेको छौँ भने चाहिँ मुक्ति चाहिँ यसुमै छ। साँच्चै नै अब हाम्रो बाबाहरू जसले चाहिँ अब के अरे येशूलाई त मन पराउनु हुँदैन, तर वैदिक शास्त्रहरूबाट भनेको श्लोकहरूलाई चाहिँ ए हो कि भन्ने कुराहरू पनि गर्नुहुन्छ। अब जस्तै सिपी शर्माको कुरा गर्नुभयो, उहाँले गर्नुभएको त्यो भिडियो सिरिज 3 लोक 14 भुवनको मैले हाम्रो बाबाहरूलाई 10 कै वर्षको लागि हेरेको हेर्न चाहिँ, अनि मन पनि पराउनुहुन्छ, विश्वास गरे जस्तो पनि गर्नुहुन्छ। फेरि त्यही समयमा फेरि पनि कता न कता यो समाजको डर छ, यतापट्टि के छ कसो छ। अब यो समाजको संस्कृतिको कुरा गरिरहँदाखेरि अब बाहुन एक किसिमको त्यो भइसकेपछि एक किसिमको आडम्बरपन हुँदो रहेछ, म त बाहुन जाति हो, यो यता कुरा नगर भन्ने कुराहरू गर्नुहुन्छ। यसमा चाहिँ अब अघि तपाईँले भन्नुभयो यो अब इसाई धर्म भनौँ अथवा विश्वास चाहिँ हाम्रो के अरे संस्कृति अब विभिन्न कुराहरू परिवर्तन होइन, तर यसले त जीवन हाम्रो हृदय परिवर्तन गर्छ भन्नुभयो। तर कतिपय समयमा संस्कृति पनि परिवर्तन गर्नुपर्ने छ नि त हाम्रो समाजमा, होइन र? जस्तै अब जातीय प्रथा छ जसले चाहिँ हामीलाई एकदमै निछोरेर राखेको छ, अनि त्यहाँबाट निस्किन दिएको छैन। अब यसोलाई त विश्वास गर्नुभन्दा अगाडि 10वटा भित्तो चाहिँ त्यहाँनिर तोडिनु पर्नेछ। जस्तै एउटा चाहिँ जातीय प्रथा पनि भयो। तपाईँलाई त्यसको विषयमा के लाग्छ त? अब होइन, अब येशूमा जीवन छ, तर त्यहाँ धेरै पर्खालहरू छन् नि त, त्यो पर्खालहरूलाई चाहिँ कसरी भत्काउने त? शास्त्रमा लेखिएको छ ब्रह्म जानाति ब्राह्मण। हजुर, ब्रह्मलाई जान्ने अथवा परब्रह्मलाई जान्ने, परमात्मालाई जान्ने र परमात्मालाई चिनेका व्यक्तिलाई चाहिँ ब्राह्मण भनिन्छ। यो कुरा स्पष्ट हुनुपर्छ। हजुर, किनभने गोमंशम मही पतने खण्ड खण्ड मही तले कात श्वान न खादन्ती खादन्ती ब्रिज उत्तम भनेर लेखेको छ। गो भन्ने एउटा शब्द थियो, पवित्र शब्द थियो। आकाश अदृश्यबाट पृथ्वीमा झर्यो, तर पृथ्वीमा झर्दाखेरि चाहिँ काग जस्तो के अरे चतुरो तर फोहोरी, कुकुर जस्तो जे पाए त्यही खाने, काग र कुकुर जस्तो स्वभाव भएका मानिसले चाहिँ यो गो भन्ने पवित्र शब्दलाई ग्रहण गर्न स्वीकार्न सकेनन्। तर ब्रह्म जानाति ब्राह्मण, जसले ब्रह्मलाई जान्दथे तिनीहरूले मात्रै यसको जाने भनेर लेखिएको छ। फेरि पनि यो श्लोकमा दोहोऱ्याउनु, गो यो के अरे गोमंशम मही पतने खण्ड खण्ड मही तले काक श्वान न खादन्ती खादन्ती ब्रिज उत्तम। उत्तम ब्राह्मणले चाहिँ त्यसलाई खाए भन्छ। उत्तम ब्राह्मण को हो भन्नुहुन्छ भनेदेखि चाहिँ जसले ब्रह्मलाई जाने, ब्रह्म को हो भन्नुहुन्छ भनेदेखि चाहिँ जो परमात्मा परमेश्वर जसले ब्रह्माण्डलाई सिर्जना गर्नुभयो, त्यो ब्रह्माण्ड अस्तित्वमा आउनुभन्दा अगाडि उहाँ हुनुहुन्थ्यो। उहाँलाई चाहिँ ब्रह्म भन्दछ वेदले। अनि वेदले चाहिँ
यो ब्रह्म को हो भनेर भन्ने सन्दर्भमा खोजी गर्दै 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 लाँदाखेरि येशू ख्रीष्टमा टुङ्गाइदिएको छ। परब्रह्म सनातन अद्वितीय परमेश्वर येशू ख्रीष्ट हुनुहुन्छ। त्यसले गर्दाखेरि येशू ख्रीष्टलाई जान्नेले चाहिँ स्वर्गीय कुरा परमेश्वरीय वचनको सबै कुराहरूलाई जान्दछ, किनभने त्यो उदयको ज्योति अन्तरात्मामा प्रवेश गर्छ। जबसम्म त्यो उदयको ज्योति अन्तरात्मामा मानिसको मगजमा मनस्थितिमा प्रवेश गर्दैन तबसम्म मानिसले सत्यलाई जान्छ। ऊ जोसुकै होस्, चाहे ब्राह्मण होस्, चाहे उच्च जातिको होस्, चाहे जुनसुकै जातको होस्, तर परमेश्वरको दृष्टि परमेश्वरको निम्ति चाहिँ हरेक मानिस बराबर छ। मानिसले बनाएको जात हो तर परमेश्वरको दृष्टिमा सबै मानिस बराबर छन्। संसारलाई उहाँले प्रेम गर्नुहुन्छ। उहाँ भन्नुहुन्छ यतः ईश्वरो जगत्थितं प्रेम चकार यन्निजमेक जातं पुत्रं तस्मिन् विश्वासी सर्व मनुष्यो यथा न विनश्यानन्तं जीवनं लप्स्यते भनेर संस्कृत बाइबलमा 3 अध्याय यूहन्ना सुसमाचार 3 अध्यायको 16 पदमा लेखिएको छ। किनभने मानिसले यही कुरो नबुझेको कारणले अनेकको कुरामा अल्झिएको हुन्छ। साँच्चै नै धेरै धन्यवाद गुरुबा, धेरै कुराहरू क्लियर गरिदिनु भयो। अझै धेरै कुराकानी गर्ने इच्छा हुँदा हुँदै समयलाई मैले याद गर्दै थिएँ, गुरुबाको समयलाई पनि म याद गरिरहेको थिएँ। धेरै धन्यवाद तपाईँको समयको लागि। अनि तपाईँले नेपाली क्रिस्चियन स्कुलमा यसरी आएर धेरै कुराहरूलाई प्रस्ट्याइदिनु भयो। अनि हामीलाई विश्वास छ कि आगामी दिनहरूमा अझै गुरुबालाई हामीले इन्भिटेसन गरेर अझै कति हाम्रो दर्शकहरूलाई भएका अब धेरै प्रश्नहरू आउँछ होला अझै पनि। अनि त्यो प्रश्नहरूलाई हामी लिएर गुरुबाको अगाडि राख्नेछौँ र जहाँसम्म लाग्छ त्यो कुरालाई चाहिँ अझै हामी प्रस्ट्याउने प्रयास गर्छौँ। अन्तिममा गुरुबा हामी अन्तिममा प्रार्थना गर्नुभन्दा अगाडि जसले हेर्दै हुनुहुन्छ, जसले प्रभुलाई थाहा गर्नुभएको छैन अनि मलाई पनि प्रभुको बारेमा बुझ्न मन लाग्यो यो कुरा सुनेर, अथवा येशूलाई म ग्रहण गर्न मन लाग्यो, उहाँलाई चिन्न मन लाग्यो भन्ने व्यक्तित्वहरूले जसले उहाँलाई लागिरहेको छन् उहाँहरूलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ र त्यस पछाडि हामी अन्तिम प्रार्थना गरेर टुङ्ग्याउनेछौँ। प्रभु येशू ख्रीष्टलाई चिन्न मन लाग्ने अथवा प्रभु येशू ख्रीष्टको वचनलाई जान्न इच्छा लाग्ने व्यक्तिहरू, तपाईहरू यदि येशू ख्रीष्टलाई विश्वास गर्नुहुन्छ भने संसारमा सबै तीर्थहरूको अन्त गर्नुहुन्छ। येशू ख्रीष्ट सबै तीर्थहरूको अन्त हुनुहुन्छ। येशू ख्रीष्ट सबै बलिदानहरूको अन्त हुनुहुन्छ। येशू ख्रीष्ट सबै धर्मगुरुहरूको पनि गुरु हुनुहुन्छ। येशू ख्रीष्ट सम्पूर्ण शिखरहरूको पनि उच्च शिखर हुनुहुन्छ। यस कारणले येशू ख्रीष्टलाई विश्वास गरेर आफ्नो जीवन धन्य बनाउनुहोस्। किनभने येशू ख्रीष्ट संसारको सबै ज्ञानको स्रोत हुनुहुन्छ अनि येशू ख्रीष्ट जीवनको सत्य बाटो हुनुहुन्छ। येशू ख्रीष्ट बाहेक अर्को कुनै सत्य छँदै छैन, किनभने यो सर्वशास्त्र सुनिश्चित भनेको छ। सबै शास्त्रहरूले सुनिश्चित गरिएको एक ठाउँमा लेखिएको छ, पुनरासिक काटा सिसा श्री संकेत जगतकै ईशा। मानिसहरूले मानिस जातिको निम्ति धेरै असल कामहरू त गरिदिए, तर मानिस जातिको निम्ति यीशु ख्रीष्टले आफ्नै जीवन बलिदान गरिदिनु भएको छ। यहाँ भए अर्को असल गुरु कहीँ पाइँदैन। यीशु ख्रीष्ट सबै कुराको अन्त हुनेको कारणले यीशु ख्रीष्टमा आएर अडेस लाग्नुहोस्। प्रभु यीशु ख्रीष्ट तपाईको सम्पूर्ण खोजको टुङ्गो हुनुहुन्छ। तपाईँ उहाँमा भरोसा गर्नुहोस्। उहाँले तपाईलाई अनन्त जीवन दिने मात्र होइन, तपाईलाई उहाँले सर्वनाशबाट बचाएर यीशु प्रभु जहाँ हुनुहुन्छ उहाँ तपाईलाई उहाँ आफैले अङ्गालोमा अङ्गालेर राख्नुहुन्छ। परमेश्वरको राज्यको ढोका खोलिएको छ यीशु ख्रीष्टको नाउँमा। अब तपाईँ प्रवेश गर्ने बेला मात्रै। धेरै धन्यवाद गुरुबा। साँच्चै नै जसले हेर्दै हुनुहुन्छ तपाईँहरूलाई यही उत्साह गर्न चाहन्छौँ हामी यो समय। यदि तपाईँलाई साँच्चै नै तपाईँको हृदयमा प्रभु मेरो जीवनमा आउनुहोस्, म तपाईँलाई ग्रहण गर्छु भने तपाईँलाई लागिरहेको छ, तपाईँलाई त्यस्तो भइरहेको छ भने तपाईँले आफ्नो छेउमा रहेको मण्डली अथवा कोही तपाईँले चिन्नु भएको मित्र, कोही क्रिस्चियन दाजुभाइ हुनुहुन्छ अथवा परिवारमा कसैले प्रभुलाई थाहा गर्नुभएको छ भने सम्पर्क गर्नुहोस्। यदि त्यति पनि तपाईँले पाउनु भएको छैन भने हाम्रो सम्पर्कमा तपाईँले हामीलाई म्यासेज गर्न सक्नुहुन्छ। हामी गुरुबाको लिङ्कलाई हाम्रो यस च्यानलमा यो भिडियोमा राख्नेछौँ, तपाईँले उहाँलाई फलो गर्न सक्नुहुन्छ र अझै विशेष तपाईँ प्रभु येशूको विषयमा
थाहा गर्न सक्नुहुन्छ भनी उत्साह गराउन चाहन्छु। र आउनुहोस् अब हामी अन्तिम प्रार्थना गर्नेछौँ र यो अन्तिम प्रार्थना गुरुबाले नै गरेर हामी प्रोग्रामलाई अन्त्य गर्नेछौँ। धन्यवाद पिता परमेश्वर, यो सुन्दर समयको निम्ति तपाईले हाम्रो जीवनमा, मेरो जीवनमा, यी तपाईका छोराहरूको जीवनमा जे गर्नुभएको छ अनि तपाईले हाम्रो जीवनमा गर्नुभएको उदयको कामहरू हामी एका दोस्रालाई प्रचार गर्न चाहन्छौँ, किनभने तपाईले दिनुभएको यो आज्ञा हो। तिमीले सत्यमा पाएका छौ र मानिसहरूलाई तिमी सत्यमा देऊ भन्नुभएको आज्ञा अनुसार आज हामीले यसरी एका दोस्रामा सेयर गर्न पायौँ। अनि यो प्रभुजी तपाईँ जुन भिडियोहरू सुन्नेछन् मानिसहरूले, त्यो भिडियोको माध्यमबाट विभिन्न मानिसहरूसँग तपाईँ बोल्नुहोस्। जसरी तपाईले मलाई यस सर्वनाशबाट बचाउनु भयो, त्यो 84 लाख जुनीको चक्रबाट बचाउनु भयो, मृत्युको महाजालबाट बचाउनु भयो, अनन्त जीवन सिद्धेमा दिनुभयो, त्यही जीवन ती सुन्नेहरू तपाईका मानिस जातिलाई तपाईले दिनुहोस्। पिता परमेश्वर बिन्ती छ, जसरी मलाई तपाईको राज्यको नागरिक तुल्याउनु भएको छ, हरेक यो आजको वचन सुन्नेहरूलाई तपाईले उद्धार गर्नुहोस् र तपाईको राज्यको नागरिक तुल्याउनुहोस्। पिता परमेश्वर बिन्ती छ, यो सुन्दर समय, अत्यन्तै महत्त्वपूर्ण समय आज तपाईले दिनुभएको लागि धन्यवाद। यी तपाईका छोराहरूलाई तपाईले आशिष गर्नुहोस्, उहाँहरूले गरेको मेहनतमा, पढाइमा, सबै कुरामा आशिष गर्नुहोस्। पिता हामी प्रार्थना गर्छौँ, सुन्ने आजको वचन हरेकले जसरी सुन्छन् तिनीहरूसँग तपाईँ बातचित गर्नुहोस्। पवित्र आत्मा परमेश्वर बिन्ती गर्छौँ उद्धारकर्ता येशू ख्रीष्टको जिउँदो नाममा, आमेन। सबैजनालाई पनि अनि गुरुबालाई पनि जय मसीह। हजुर, धन्यवाद धन्यवाद। यदि यस भिडियोद्वारा तपाईलाई आशिष मिलेको छ भने कृपया गरी भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब पनि गरिदिनुहोला। धन्यवाद।